दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी राजनीतिसँग जोडेर राजनैतिक संस्कार र पछिल्लो राजनैतिक प्रवृत्तिमा आधारित रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र मैले राजीव विक्रम शाह जुन सामाजिक अभियन्ता एवं राजनैतिक अभियन्ता मैले आज उहाँलाई स्टुडियोमा निम्त्याएको छु। उहाँ चाहिँ 2070 सालको विजयी संविधान सभा सदस्य एवं पूर्व सांसद पनि हुनुहुन्छ। विशेष गरी जाजरकोट पुर्ख्यौली थलो र तत्कालीन समयमा राजाका पाइलट बबी विक्रम शाह र माता जया शाहका सुपुत्र र यद्यपि अझभन्दा थापाथली स्थित चाहिँ उहाँको आधाभन्दा बढी भूभाग चाहिँ उहाँको पुर्ख्यौलीको पर्छ र उहाँले चाहिँ त्यहाँ बसोबास गर्नुहुन्छ। दार्जिलिङको सेन्ट जोसेफमा जहाँ चाहिँ भुटानका राजा नेपालका पनि महत्त्वपूर्ण व्यक्तित्वहरू नेताहरूले चाहिँ अध्ययन गर्नुहुन्थ्यो, उहाँले अध्ययन गर्नुभयो। त्यसपछि 2 वर्ष दिल्लीमा अध्ययन गर्नुभयो। त्यसपछि अमेरिका जानुभयो। अमेरिकाबाट चाहिँ 25 वर्षको उमेरमा नेपाल फर्कनुभयो र देशको मायाले राष्ट्रमा चाहिँ केही न केही गर्नुपर्छ भनेर उहाँ अहिले नेपालमै हुनुहुन्छ र उहाँले जाजरकोटमा आफ्नो पुर्ख्यौली थलोमा 25 शय्याको अस्पताल पनि स्थापना गर्नुभएको छ। जति बेला जाजरकोटमा झाडापखालाको प्रकोप चाहिँ उग्र रूप लिइरहेको थियो त्यति बेला पनि उहाँले त्यस ठाउँमा चाहिँ गर्नुभएको योगदान महत्त्वपूर्ण छ र अस्ति भर्खरै मात्र कर्णाली प्रदेशलाई उहाँले 1 करोड बराबरको PCR मेसिन लगायतका कोभिडका सामग्रीहरू हस्तान्तरण पनि गर्नुभएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर विशेष गरी 2046 साल यताको सिनारियो हेर्दा राजनीतिमा मान्छे प्रवेश गरिसकेपछि उसले कमाउने दल बल सहित उसको सम्पत्ति जोड्ने यी विभिन्न आक्षेपहरू खेपिरहँदाखेरि एउटा सम्पन्न शाली परिवारको घरघरानाको व्यक्ति राजनीतिमा प्रवेश गर्दा र चाहिँ अबको राजनैतिक दृष्टिकोण र प्रवृत्ति के हुनुपर्छ र नयाँ पुस्तालाई चाहिँ हामीले भावी पिँढीलाई चाहिँ कसरी राजनीति हस्तान्तरण गर्नुपर्छ भन्ने यी सेरोफेरोमा रहेर आज हामी बहस गर्दैछौँ। राजीव विक्रम शाह स्टुडियोमा आइसक्नु भएको छ, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। विशेष गरी यहाँको राजनीतिक प्रवेश मैले अलिकति भूमिकामा बाँधेँ। यो अवस्था र चाहिँ यहाँको राजनीतिक प्रवेश अभिरुचि कसरी प्रेरित हुनुभयो? यसमा चाहिँ यो राजनीतिमा लाग्नुपर्छ भन्ने चाहिँ अभिप्रेरित कहाँबाट प्राप्त भयो? म चाहिँ मेरो पुर्खाली ठाममा जाँदाखेरि चाहिँ मेरो पुर्खाली ठामको सेवा गर्छु भनेर म गएको थिएँ। राजनीतिको सपना बोकेर चाहिँ म जाजरकोट गएको थिइनँ। भर्खर 10 वर्षको युद्ध सकिएको थियो, शान्ति प्रक्रिया कायम भएको थियो र त्यो अन्तरिम पिरियडमा चाहिँ म चाहिँ मेरो पुर्खाली ठाम जाजरकोटमा चाहिँ सानो उमेरमा म दार्जिलिङको पढाइ सकिएपछि पनि 16 वर्षको उमेरमा चाहिँ मेरो कुल पूजा र कुल देवताको दर्शन र जिल्लामा चाहिँ पहिलोचोटि म गएको थिएँ र 1-2 घटना क्रमले चाहिँ जाजरकोटले चाहिँ मलाई चाहिँ त्यो बेलामा गएको बेलामा चाहिँ मलाई मनमा छोएको थियो र मैले चाहिँ मेरो पुर्खाली ठाउँमा चाहिँ केही गर्नुपर्छ भनेर पहिलादेखि नै मैले सोचेको थिएँ। तर मेरो पढाइ सकेको थिएन, त्यसैले म चाहिँ अब विदेशतिरै फेरि पढ्न गएको भएर चाहिँ त्यो मेरो फर्केर आएपछि चाहिँ मेरो मुवा र बहिनीलाई चाहिँ यो जाजरकोटको बारेमा भन्दाखेरि चाहिँ मेरो मुवाले चाहिँ केही हदसम्ममा चाहिँ सेवा जाजरकोटमा गएर सेवा गरिबसेको थियो र बहिनीले पनि गर्यो र एकैचोटि पछिल्लो चरणमा चाहिँ म आएर चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकेँ। जाजरकोटले यहाँलाई तान्यो, तर त्यो ठाउँलाई सहयोग गर्न, त्यो ठाउँका नागरिकहरूका समस्यालाई उकास्न उठाउन, त्यहाँका नागरिकका भावनालाई बोल्न चाहिँ राजनीति नै सजिलो माध्यम लागेर राजनीतिमा प्रवेश गर्नुभएको हो? होइन, खास अघि पनि मैले भने म चाहिँ सेवा गर्छु त्यहाँको। अब जस्तो हामी झन्डै 2-3 पुस्ता यहाँ काठमाडौँमा बाँच्यौँ। वरिपरि हेर्दाखेरि अरू जिल्लाका साथीहरू पनि थिए र हरेक जिल्लाका मान्छेहरूको चाहिँ कोही न कोही मान्छे भनौँ न दाजुभाइ अथवा साथीभाइहरू चाहिँ कहीँ न कहीँ पुगिसकेको थियो। तर हाम्रो जाजरकोटको
दाजुभाइहरू चाहिँ यहाँ धेरै काठमाडौँमा देखिएको थिएन र मेरै सन्तान पनि धेरै देखिएको थिएन। हामी पनि परिस्थितिले अब त्यो बेलाको जाजरकोटको राजाको 7जना दाजुभाइहरू थियो रे। मेरो जिजुबुवा चाहिँ कान्छो भएको भएर चाहिँ अब त्यो बेलाको परिस्थिति, अब अहिलेको परिस्थिति जाजरकोट त नाजुक थियो भने झन् त्यो बेलामा के थियो होला, एउटा अब राजाको पद पाए पनि अब हाम्रो त्यस्तो पनि धन त थिएन होला, सम्पत्ति पनि थिएन होला। त्यसैले कान्छो भाइ भएको नाताले चाहिँ हामीले काठमाडौँमा केही गर्छौँ भनेर उहाँ उत्रियौँ र परिस्थितिले अब चन्द्र शमशेर को भनौँ न ससुरा हुन पुगेर हाम्रो चाहिँ अलिकता थलो जोडियो र हामी 3 पुस्ता चाहिँ यस्तै हामीले चाहिँ हामीले केही सम्पत्ति बोकेर आएको थिएनौँ, हामीले एउटा इज्जत बोकेर आएको थियौँ। हाम्रो एउटा त्यो बेलामा चाहिँ सम्पत्ति भनेको नि इज्जत र जातै थियो होला, त्यसैले त्यही बोकेर त्यही इज्जत र इमानलाई नै 3 पुस्तासम्म कायम गरेर यहाँसम्म पुगेको छ। जस्तो पछिल्लो समय नि जस्तो राजनीतिमा प्रवेश गर्ने व्यक्तिहरू कि चाहिँ सबैतिरबाट फेल भइसकेपछि, कि चाहिँ कसैको ईर्ष्या डाहामा, कि चाहिँ भन्दा आय आर्जनका निम्ति, कि चाहिँ भन्दा भएको सम्पत्ति कालोधन लुकाउनका निम्ति, यो 46 यताको सिनारियो हेर्दाखेरि यस्ता यस्ता प्रवृत्तिहरू देखिन्छन्। तर तपाईँ जस्तो व्यक्ति राजनीतिमा प्रवेश गरिसकेपछि यसले आउने पुस्तालाई थप ढाडस र थप मद्दत पुगेको हो, या चाहिँ सम्पत्ति छँदैछ, अब मान सम्मान प्रतिष्ठा कसरी कमाउने भनेर चाहिँ यहाँको प्रवेश रह्यो? मलाई म यो तपाईँको यो प्रश्न 2 भागमा म चाहिँ तपाईँलाई उत्तर दिन चाहन्छु। पहिला प्रथम जुनसुकै पार्टीका नेता अहिले यसो हेऱ्यौँ भने हाम्रो नेपाली काङ्ग्रेसको फाउन्डिङ फादर अथवा हाम्रो बीपी कोइरालाको अथवा नेकपा भित्रै अब नेताहरू हेऱ्यो भने उहाँहरू युवा कालमा पनि केही समाजमा चेन्ज ल्याउनु पर्छ भनेर उनीहरूले पनि एउटा सपना देखेर चाहिँ उनीहरूको राजनीति यात्रा अथवा एउटा क्रान्ति सुरु गरेको थियो होला युवक अवस्थामा। परिस्थितिले त्यो क्रान्ति सफल भइसकेपछि चाहिँ एक किसिमको हामीले सिस्टम बसाल्न नसकेको भएर चाहिँ अब हामीले म चाहिँ काङ्ग्रेस पार्टीमा भएको भएर डेमोक्रेटहरूले चाहिँ एउटा हाम्रो सफलता नि एउटा सिस्टम बसाल्न सके भने हुन्थ्यो र कम्युनिस्टको पनि त्यही अब जस्तो एउटा भिजन चाहिँ बोकेर जनताको लागि लडेकै हो, तर परिस्थितिले चाहिँ उनीहरूलाई चाहिँ त्यो सिस्टममा बसाल्न नसकेपछि चाहिँ अलिकता गलत बाटोमा गएको देखिएको छ। अहिले पछिल्लो चरणमा चाहिँ तपाईँले नि सोध्नुभयो, तर अब यो सिस्टममा बसाल्यो भने जस्तो डेमोक्रेट साथीहरूले चाहिँ डेमोक्रेसीलाई राम्रोसँग बुझिकन डेमोक्रेसी स्थापना गर्नको निम्ति चाहिँ एउटा सिस्टम, एउटा डेमोक्रेटिक पार्लियामेन्ट्री प्रोसेसलाई चाहिँ मान्यता दिनुपर्छ र एउटा सिस्टम र जुडिसियरी, एक्जिक्युटिभ र जुडिसियरीलाई चाहिँ बुझेर अलग राखेर हामीले त्यसलाई चाहिँ प्रोत्साहन दियो भने चाहिँ हाम्रो डेमोक्रेसी पनि सफलता हुन सक्छ। तर हामीले सिस्टम बसाल्दाखेरि कुनै न कुनै लुप होल छोडेर हामीले चाहिँ हाम्रो पोलिसीहरू न्यायहरू बनाउन थाल्यो भने चाहिँ हामीले अहिले भोगेको जस्तो परिस्थितिमा हामी पुग्छौँ र त्यो पुग्दाखेरि चाहिँ अनि जनताको पनि विश्वास र भनौँ न पोलिटिक्समा चाहिँ मर्दै गएको अवस्था देख्नु भइराखेको छ। अनि जाजरकोट त पुर्ख्यौली थलो नै भयो, अब राजनीति गरे पनि सेवा गरे पनि सुरुमा चाहिँ तपाईँको मन आफ्नो पुर्ख्यौली थलोतिर जाने स्वाभाविक नै रह्यो। तत्कालीन समयमा माओवादीको क्रीडास्थल जस्तै थियो त्यो 62-63मा, अहिलेको अवस्थामा पनि अवस्था त्यस्तै छ। 2070मा यहाँ निर्वाचित पनि हुनुभयो कङ्ग्रेसबाट र त्यसपछि राजनीति प्रवेश माओवादीको क्रीडास्थलमा तत्कालीन समयमा कङ्ग्रेसको प्रतिनिधि भएर जाँदाखेरिको त्यो अवस्था र चाहिँ यो प्रतिको सोच कसरी जागरुक भयो? हेर्नुहोस्, म चाहिँ सानै उमेरदेखि चाहिँ दार्जिलिङमा पढेको भएर
एउटा डेमोक्रेटिक मुलुकै थियो। त्यसपछि दिल्ली पनि अब इन्डिया डेमोक्रेटिक मुलुकै हो र त्यसपछि अमेरिका गएपछि चाहिँ मेरो चाहिँ एउटा सोचै डेमोक्रेटिक सोचै भएको भएर चाहिँ अब म फर्केर आउँदाखेरि चाहिँ 46 सालको क्रान्ति सकिसकेको थियो। म 1993 मा फर्केँ, तर एउटा परिवर्तन त देशले चाहिँ पाएको थियो, तर स्थायित्व दिन सकेको थिएन। र म आएको 1-2 वर्षभित्रमै फेरि माओवादीको आन्दोलन भनौँ न, माओवादीको नयाँ मुद्दा सुरु भएर देशमा त्यतातिर धकलिराखेको थियो र 10 वर्षसम्म त युद्धै सुरु भयो। र अब यो नयाँ परिवेशको कन्टेक्स्टमा चाहिँ हामी पनि केही गर्न सकिन्छ कि भनेर मैले चाहिँ मेरो भनौँ न त्यो सेवाको निम्ति जस्तो मलाई सधैँ के चिन्ता थियो भनेदेखि हाम्रो जाजरकोटे दाजुभाइहरू 21औं शताब्दीमा भएर हामीले 5 जना पनि भनौँ न डाक्टरहरू उत्पादन गर्न सकेको थिएन, 5 जना इन्जिनियरहरू पनि उत्पादन गर्न सकेको थिएन, नेपाल सरकारको ब्युरोक्रेसीमा पनि पहुँच थिएन, न्यायालयमा पनि पुगेको थिएन, आर्मीमा पुलिसमा भयो भने पनि एसपी भन्दा माथि जान सकेको थिएन होला, क्याप्टेन भन्दा माथि पुग्न सकेको थिएन होला। त्यसले गर्दाखेरि मलाई के चिन्ता थियो भनेदेखि राजनीति अब जस्तो हरेक जिल्लाबाट त एउटा न एउटा राजनीति भनौँ न राजनीतिको प्रतिनिधि सेन्टरमा त आउँथ्यो, तर राजनीति को प्रतिनिधिले मात्रै जस्तो एउटा सांसदले मात्रै त्यो ठाउँको पुरै विकास गर्न सक्दैन। त्यो ठाउँको विकास कसरी हुन्छ भनेदेखि त्यहाँको जनताहरू विभिन्न पहुँच भएको विभिन्न निकायहरूमा उनीहरूले पनि जागिर खान पायो, डाक्टर इन्जिनियर बन्न पायो, विभिन्न भनौँ न पद पायो भने चाहिँ अनि त्यो ओभरअल समाजमा चाहिँ त्यो पहुँच पुग्छ जस्तो लाग्छ। जस्तो म 70 सालमा तपाईँले नि भन्नुभयो म माननीय बने, म यहाँ आएँ के न सपना बोकेर मेरो क्षेत्रलाई गर्छु भन्दाखेरि सिंहदरबारभित्र प्रवेश गर्दाखेरि जसले पनि विभिन्न जिल्लाका साथीहरू चाहिँ भनौँ न त्यो विभिन्न मन्त्रालयहरूमा काम गरेको पाइराखेको थिएँ, तर मध्यपश्चिमको खास गरेर कर्णाली अथवा हाम्रो अहिले नयाँ 6 नम्बर प्रदेशको साथीहरू धेरै कम थियो। त्यसैले हामीले भनेको प्रस्ताव भनौँ न योजनाहरू पनि नपर्ने, जस्तो नेपाल सरकारको ब्युरोक्रेसीमा पनि धेरै कम रिप्रेजेन्टेसन भएको भएर, न्यायालयमा पनि धेरै कम भएको भएर हाम्रो मुद्दा हाम्रो भनौँ न जिल्ला अथवा हाम्रो प्रदेशै ओझेलमा बसिराखेको देखि र मैले चाहिँ त्यहीँदेखि मलाई के लाग्यो भनेदेखि एउटा राजनीति प्रतिनिधिले मात्रै, राजनीति संरक्षणले मात्रै एउटा समाज अथवा एउटा भेगको चाहिँ विकास हुँदैन। ओभरअल विकास हुनको निम्ति चाहिँ एउटा भनौँ न हामीले चाहिँ हाम्रो शिक्षालाई चाहिँ बलियो बनाउनु पर्छ र शिक्षा बलियो भएपछि चाहिँ इक्वल, त्यसपछि इक्वल अपर्च्युनिटी अवसरहरू इक्वल पाउनुपर्छ र त्यो शिक्षा र इक्वल अवसरले चाहिँ विभिन्न भनौँ न अब लोकसेवा आयोगदेखि विभिन्न क्षेत्रमा पस्नुपर्छ साथीहरू। अनि त्यसपछि चाहिँ उनीहरूको त्यो ठाउँमा पुगेपछि चाहिँ अटोमेटिकली उसको त्यो प्रभाव चाहिँ आफ्नो जिल्ला अथवा आफ्नो क्षेत्रमा पर्छ र हाम्रो विकास हुन्छ जस्तो लाग्छ। अर्को प्रसङ्ग नि, यहाँले अस्ति मात्रै कोभिडको बेला करिब कर्णाली प्रदेश सरकारलाई 1 करोड बराबरको सामग्री हस्तान्तरण पनि गर्नुभयो। जाजरकोटमा 25 शय्याको अस्पताल पनि स्थापना गर्नुभएको छ। आफ्नो लेभलबाट यहाँले गर्ने एक पक्ष छ। पछिल्लो समय राजनीतिलाई चाहिँ सम्पन्नतासँग पनि जोड्न हेर्न थालियो। जस्तो कुनै हामी कोही मान्छे मन्त्री बन्यो, कुनै उपभोक्ता समितिकै मात्रै अध्यक्ष बनेको उदाहरण दिउँ, ओहो यसले त अध्यक्ष भएर केही पनि गर्न सकेन है भन्ने किसिमको यो एउटा सेन्टिमेन्टल र चाहिँ त्यो मेन्टालिटी निर्वाचन महँगो हुँदै गइरहेको छ। उसले फेरि अर्को निर्वाचन लड्नुपर्ने स्थिति छ। हाम्रो जस्तो विप्रेषणले धानेको मुलुकको राजनीति हेर्दा र राजनीतिक खिचातानी र विकासलाई हेर्दाखेरि नयाँ पुस्ताले के सिक्ने, तपाईँ जस्तो व्यक्तिबाट के सिक्ने? हेर्नुहोस्, पहिला प्रथम म अलिकता भाइले अलिकता करेक्सन गर्न चाहन्छु। यो मैले कोरोनामा मैले 1 करोड यो कर्णाली प्रदेशमा चाहिँ मैले यो कोरोनाको लागि चाहिँ मैले सामग्रीहरू जम्मा त गरेँ, तर मैले मात्र होइन, मेरो
एउटा दिजु सँगसँगै उहाँले पनि डोनेसन दिएर म सफल भएको हुँ। र दोस्रो चरणमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो जुन प्रश्न तपाईँले यो राजनीतिको परिवेश र बारेमा चाहिँ के हामीले कसरी हामीले राजनीति बसाल्न चाह्यौँ त्यसमा चाहिँ समीक्षा गर्नुपर्ने बेला आएको जस्तो लाग्छ। सुरुवातमा जसको पनि भिजन एउटा चेन्ज ल्याउने र एउटा जनता गरिब जनता पिछडेको क्षेत्र कहाँनिर जोड्न खोजेको भने नि 46 ताका यता हेर्दाखेरि त्यो सिनारियो हेर्दाखेरि केही मान्छे चाहिँ राजनीति गरेरै महल ठड्याउन सफल भए, उनीहरू स्कर्पियोमा चढ्न सफल भए, गाडी पजेरोमा चढ्न पनि सफल भए। तर तपाईँ जस्तो व्यक्तिहरू फेरि समुदायलाई चाहिँ सहयोग गर्नुपर्छ, जिल्लालाई सहयोग गर्नुपर्छ भनेर पनि अगाडि बढिरहनु भयो, लागिरहनु। त्यसैले होइन जुनसुकै माथिल्लो वर्गको व्यक्ति राजनीतिमा आयो अथवा तल्लो वर्गमा एउटा भिजन र सपना चाहिँ एउटै थियो होला, तर आफ्नो सेल्फ डिसिप्लिन नभएको अथवा एउटा सिस्टम बसाल्न नसकेको कारणले नि हामी अलिकता पछाडि परेको छ होला। जस्तो जसरी हामीले हाम्रो छोराछोरीलाई हुर्काउँछौँ नि, ग्रुम गर्छौँ नि, त्यही फल पाउने हो। त्यसैले हामीले हाम्रो पार्टी चलाउँदाखेरि हामीले के सिस्टम बसाल्यौँ, हामीले देश चलाउँदाखेरि हामीले न्यायालय जस्टिस अथवा भनौँ न हामीले हाम्रो मन्त्रालयहरूमा राम्रो एक्जाम्पल हामीले सेट गर्न सकेको भए चाहिँ त्यही परिणाम पाउँथ्यौँ, सकेन भने चाहिँ त्यही अब भनौँ न असफलको परिणाम भोग्छौँ। अहिले पछिल्लो चरणमा चाहिँ अहिले धेरै जनताहरूको चाहिँ राजनीति गर्ने व्यक्तिहरूसँग चाहिँ अलिकता उनीहरूको गुनासो नि छ, अलि करप्सन बढेको छ र भनौँ न अब अहिले कोरोनाकै बेलामा पनि धेरै करप्सनहरू देखिराखेको छ, लकडाउनको अवस्थामा पनि राजनीति उथलपथल भइराखेको देखिराखेको छ। यस्तो बेलामा चाहिँ हामीले जनताको ध्यान दिनुपर्ने, यसको बेलामा चाहिँ हामीले चाहिँ सबै मिलेर हामीले चाहिँ यो अब भनौँ न यो कोरोनालाई चाहिँ केही उपचार त छैन नि, तर हामीले चाहिँ लकडाउन अपनाएर एउटा क्वारेन्टाइन सिस्टमहरू एउटा राम्रो जस्तो न्युजिल्यान्ड सरकारले अरू विभिन्न जर्मनीदेखि न्युजिल्यान्डदेखि साना देशहरूले पनि फिनल्यान्ड जस्तो देशहरूको एक्जाम्पल लिएर चाहिँ हामीले चाहिँ हाम्रो व्यवस्थित गर्न सकेको भए चाहिँ हामी सफल हुन्थ्यौँ। यही गर्न नसकेर हाम्रो व्यक्तिगत स्वार्थमा हामी अलिकता फसेर अहिले चाहिँ हाम्रो जनताले चाहिँ राजनीतिमाथि चाहिँ विश्वास मारेको छ जस्तो लाग्छ। तर हेर्नुहोस् पहिलाको भन्दा अहिले जनता पनि धेरै सचेत भएर आइसकेको छ र जनताले अल्टिमेटली चाहिँ त्यो जनताकै हातमा छ कि कुन किसिमको नेता छान्ने अथवा कुन पार्टीलाई छान्ने। अब हिजो जस्तो के सिस्टम थियो भनेदेखि हिजो मेरो बुवा काङ्ग्रेस थियो भने म पनि एउटा काङ्ग्रेस बन्न बाध्यता थियो, अथवा कम्युनिस्ट थियो भने कम्युनिस्ट बन्ने। तर अहिले यो शिक्षा र अलिकता विकासले चाहिँ यो युवाहरूमध्येबाट चाहिँ चेन्ज ल्याउँदैछ र यो अस्ति पनि म एउटा टिभीमा मैले यसकै टिप्पणी दिएको थिएँ। मान्छेहरू चाहिँ अब चाहिँ बुझ्दै गइराखेको छ र यो धेरै समय लास्ट गर्दैन जस्तो लाग्छ। अब अहिले हाम्रो नेपाली काङ्ग्रेसमा पनि हाम्रो अधिवेशनको फिभरहरू चलिराखेको छ। नेकपाभित्र पनि धेरै यो भनौँ न यो चेन्जको लागि आवाज उठिराखेको छ युवाहरूबाट। त्यसैले यो चेन्ज चाहिँ यो आवाज उठेको चाहिँ म सकारात्मकमै किसिमले ढङ्गले लिएको छु र यो अर्को मुलुकमा जहिले पनि प्रजातन्त्र लोकतन्त्र अस्थिर जस्तै बन्ने भयो। कसरी भन्नुहुन्छ भने गणतन्त्रले मान्छेलाई लेख्न सिकायो, पढ्न सिकायो, बोल्न सिकायो, नारा जुलुस लगाउन सिकायो, होइन, आफ्नो अधिकार चाहिँ माग्नका निम्ति चाहिँ सडकमा आउनुपर्छ भन्ने त सिकायो। तर आर्थिक रूपमा चाहिँ अझै वर्ग विभाजनको खाडल चाहिँ झन्झन गहिरिँदै गएको, व्यक्तिमाथिको एउटा त्यो हाइट र त्यसको दूरी चाहिँ बढ्दै गएको, के यस्तै व्यवस्था चाहिएको हो? यो व्यवस्थाले चाहिँ नेपाललाई कहाँ पुर्याउँछ भन्ने त एउटा चिन्ता गर्ने विषय त आयो नि। हेर्नुहोस्, लगभग संसारमा लगभग 240 वटा देश छ होला। त्यो 240 वटा मध्येमा धेरै जस्तो देश लोकतान्त्रिक मुलुकै छ
त्यसैले यो डेमोक्रेटिक सिस्टम भनेको चाहिँ इट्स अ प्रोभेन यो सक्सेसफुल स्टोरी। त्यसैले सिस्टमपट्टि मेरो केही क्वेसन छैन, डाउट छैन, तर सिस्टम बसाल्न नसक्दाखेरि चाहिँ त्यसमाबाट चाहिँ त्यो डेमोक्रेसीमा चाहिँ प्रश्न उठेको छ। हामीले रेभोल्युसन गर्दाखेरि अथवा हामीले क्रान्ति गर्दाखेरि पनि हामीले विभिन्न मुद्दाहरू उठायौँ। न्यायको लागि अन्याय भयो, त्यसैले विभिन्न वर्गको मुद्दा उठायौँ। हामीले मुद्दा उठाउन मात्रै सिक्यौँ, तर त्यसलाई चाहिँ सेफ ल्यान्डिङ दिन सकेनौँ, त्यसको लागि सल्युसन दिन सकेनौँ। उठायौँ, जस्तो प्लेनलाई चाहिँ उडायौँ, तर ल्यान्डिङ गराउन चाहिँ बेलामा चाहिँ हामी फेल खाइराखेका छौँ, हाम्रो युनिटी भइराखेको छैनौँ। त्यसैले केही मुद्दा उठाउँदाखेरि पनि हामीले बुझेर बुझाउनुपर्छ। डेमोक्रेटिक साथी होस् कि कम्युनिस्ट साथीहरू होस्, पहिला त मुलुकको हितमा छ कि छैन भनेर आफैले हामीले उठाउँदाखेरि मुलुक कतातिर लग्छ भनौँ न। त्यो केही मुद्दा उठाएर भयो भने हाम्रो नेपाल रहन्छ कि रहँदैन? पहिला त हाम्रो त सबैभन्दा नम्बर 1 प्रायोरिटी त नेपाललाई दिन पर्यो, त्यसपछि जनतालाई दिन पर्यो। अब मुलुक र जनता नै रहेन भने चाहिँ व्यवस्थित सोचहरू परिवर्तन हुनु पर्यो भन्ने हामी होइन। मैले चाहिँ अब हामीले उठायौँ विभिन्न मुद्दाहरू, तर त्यो उठाएको पनि राम्रो हो, तर हामीले सेटल गर्न सकिएन, मिलेर सेटल गर्न नसकेको भएर व्यक्तिगत इस्युमै हामी धेरै केन्द्रित भयौँ। अथवा त्यो उठाउँदै हामीले चाहिँ हाम्रो ओभरअल नेपालको मुद्दालाई प्राथमिकता दिनुभन्दा पनि हामीले हाम्रो चाहिँ कल्चर, हाम्रो समाज, जस्तो मधेसका साथीहरूले चाहिँ मधेसकै मात्रै इस्यु उठाउन थाल्यो, जनजातिको साथीहरूले चाहिँ जनजातिको इस्यु मात्रै उठाउन थाल्यौँ। हामीले कलेक्टिभ रूपमा चाहिँ नेपालको लागि 21औं शताब्दीमा नेपाल कसरी बचाउने, नेपालको मुद्दा के हो नि? हाम्रो त यो विभिन्न, हामी नेपाल अरू देश जस्तो होइन, हामी एउटा युनिक ठाउँ हो। हाम्रो विभिन्न जातहरूले भरिएको नेपाल हो। त्यसैले विभिन्न जात नभएर पनि नेपाल बन्ने होइन, विभिन्न जातले नि नेपाली बन्ने हो। त्यसैले हाम्रो अङ्ग्रेजीमा एउटा उखान छ नि, युनिटी अमङ्स आर डाइभर्सिटी। हाम्रो विभिन्न जातलाई मानेर कदर गरेर हामीले एकता कसरी ल्याउनेतिर चाहिँ हामीले कहिले पनि बस लगेनौँ। हामीले चाहिँ खालि हाम्रो व्यक्तिगत बसलाई मात्रै हामीले प्राथमिकता दियौँ, व्यक्तिगत पहुँचलाई मात्रै हामीले सोचेर संविधान बनाउन थाल्यौँ। त्यसले गर्दाखेरि भनौँ न अलिकता हामी विभाजित भएको देखिया छौँ। हामी अन्तिममा छौँ। जाजरकोटमा घटेको सोतीमा जुन घटना घट्यो, हजुर, त्यसलाई चाहिँ तपाईँ पनि बानेश्वरमा प्ले कार्ड लिएर उभिनु भएको थियो न्यायका लागि। हजुर। तर पछिल्लो समय हेर्दा पीडितहरूले हामीले सरकारबाट, राज्यबाट पीडितलाई केही रकम भए पनि पीडितलाई राहत उपलब्ध गराउन सफल भयौँ भनेर त्यो समिति जुन गठन भएको थियो, त्यो समितिले भनिरहँदाखेरि उहाँहरूले न्याय पाएको हो, यो नै हो त न्याय? तपाईँ त्यहाँको प्रतिनिधि भएको नाताले चाहिँ यहाँलाई के लाग्छ छोटोमा, अन्तिममा? तपाईँले पहिलाको प्रश्न अनुसारै यो गणतन्त्र किन स्थायित्व गर्न सकेन, यस्तै किसिमका मुद्दाले। हामी 21औं शताब्दीमा छौँ। हामीले के सोचेका छौँ भनेदेखि हाम्रो जनता गरिब छ, त्यसैले न्याय दिनुभन्दा एउटा मोनेटरी पैसाले कम्पेन्सेसन दियो भने न्याय दिएको जस्तै हुन्छ। तर गणतन्त्र नेपालपछिमा चाहिँ मलाई कस्तो लाग्छ भने दुःख लाग्ने कुरा चाहिँ लाइफ हेज बिकम चिप, जीवन एकदम सस्तो भएको जस्तो लाग्छ। तर जीवन सस्तो कुरा होइन, अमूल्य चिज हो। त्यसैले सबैभन्दा ठुलो कुरा नि न्याय नै हो। त्यो मोनेटरी विभिन्न, यो सोतीको घटनामा मात्र होइन, विभिन्न घटना जुन राष्ट्रमा घट्छ, सरकारको धारणा के छ कि यसलाई चाहिँ अलिकता मोनेटरी कम्पेन्सेसन दिने बित्तिकै यो मुद्दा सेलाइहाल्छ भन्ठान्छ। तर यो चाहिँ गलत कुरा हो। न्याय चाहिँ दिनुपर्छ जस्तो लाग्छ। न्यायलाई चाहिँ न्याय नै अल्टिमेटली डेमोक्रेसी अथवा लोकतन्त्र अथवा गणतन्त्रको मूल आधार हो। र जुनसुकै समाजमा पनि अन्याय भएको छ भने, अब 21औं शताब्दीमा एउटा दलित कम्युनिटीमाथि यस्तो घटना घटेको छ भने चाहिँ न्याय हुनुपर्छ। र मैले अहिलेसम्म पनि त्यो रिपोर्ट चाहिँ सार्वजनिक आएको छैन। एउटा छानबिन कमिटी
गठन भयो, संसदबाट पनि त्यहाँ छानबिन गर्न गएको छ। अस्ति भर्खर त्यो छानबिन कमिटीको अध्यक्षले चाहिँ के भन्छ एउटा मोनेटरी कम्पेन्सेसन अनाउन्स भएको छ भनेर उहाँले चाहिँ उहाँको फेसबुक स्ट्याटसमा राख्नु भएको भनेर मैले सुनि। तर त्यो कम्पेन्सेसनबाट मात्रै न्याय दिने कुरा होइन। न्याय भनेको चाहिँ न्यायालयबाट पाउनुपर्छ र गणतन्त्रको मूल आधार नै त्यही हो जस्तो लाग्छ। यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले एकजना राजनैतिक पात्रसँग राजनैतिक संस्कार र राजनैतिक प्रवृत्तिमा आधारित रहेर कुराकानी गऱ्यौँ र न्यायका विषयमा पनि कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।